नमस्ते, हाम्रो कथाघर युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज हामी सुन्नेछौँ एउटा क्लासिक यौन कथा। कथाको शीर्षक छ मौन स्वीकृति र यस कथाका स्रष्टा हुनुहुन्छ वरिष्ठ गीतकार तथा साहित्यकार आदरणीय पद्मावती सिंहज्यू। स्रष्टा पद्मावती सिंहज्यूका बारेमा सायद हामीले भनिरहनु नपर्ला, किनकि उहाँको साहित्य क्षेत्रमा एक उच्च स्थानमा नाम छ र धेरै लामो समय यानि विक्रम सम्वत 2022 देखि निरन्तर लेखनमा आबद्ध हुनुहुन्छ। तर पनि पछिल्लो पुस्तालाई उहाँको बारेमा जानकारी छैन भने हामीले उहाँको पूर्ण परिचय डिस्क्रिप्सनमा राखिदिएका छौं, अवश्य हेर्नुहोला। यदि तपाईँ पनि आफ्ना लेखहरू हामीलाई पठाउन चाहनुहुन्छ भने हाम्रो कथाघर @gmail.com मा सजिलै पठाउन सक्नुहुनेछ। र यदि हाम्रो कथाघर युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनुहोला भन्दै अब यसरी सुरु हुन्छ कथा मौन स्वीकृतिको वाचन। करुणाले सरस्वती आफ्नो वरिपरिका परिवेशलाई निहालेर हेरी र सोची, आज मलाई आफ्नो वरिपरिको परिवेश किन यति विघ्न रमाइलो लागिरहेछ। भर्खरै पानी परेर थामिएकोले आकाश कति स्वच्छ तथा निर्मल देखिएको छ। मखमली दुबोले टम्म ढाकिएको चौर पानीमा नुहाएर गाढा हरियो रङ्ग टल्किएको छ। घरको वरिपरिका अग्ला पर्खाल नाग्ने गरी अग्लिएको काङ्गियो फूलका रुखहरूमा पहेँलै गरी फूल फुली हावामा झुलिरहेका छन्। वसन्तको आगमनमा वसन्त अझै जवानीमा मुस्कुराइरहेको जस्तो देखिएको छ। उसलाई दौडेर तल चौरमा गएर हरियो मखमली घाँसमा लटपट्टिन मन लागेर आयो। त्यति मात्र कहाँ हो र, ती काङ्गियो फूलका रुखहरूमा चढेर चौरभरि पहेँला फूलहरू झारेर त्यसमाथि लडीबुडी खेल्न मन लागेर आयो। आज मलाई किन यस्तो बहुलट्ठीपना छाएको होला, मौसम पनि कस्तो कुतकुती लाग्दो, मलाई यस्तो अनुभव हुनुमा मौसमकै दोष पो छ कि। उसले मनमनै गमी। मन पनि आज किन यति साह्रो चञ्चल भएर आएको होला बगैँचालाई छिचोलेर। आज आकाश पनि कस्तो रमाइलो तथा घमाइलो। आकाशभरि सेता भुवा जस्ता बादलहरू विभिन्न रूप तथा आकारमा यताउति रुमलिरहेका देख्दा मनमा कता कता उन्माद छाएर आयो। करुणालाई त्यसै उडु उडु लागेर आयो। करुणाले आफ्नो दृष्टिलाई आकाशभरि फैलाई। कति विशाल तथा व्यापक छ आकाश। धेरै बेर टोलाएर आकाशको व्यापकता नापिरही करुणाको दृष्टि अब आकाशबाट ओर्लेर बगैँचा अगाडिको सडकमा गएर अल्झियो। सडकमा सधैँझै उस्तै चहल पहल छ। सवारी साधनहरूको आवागमन तीव्र गतिमा भइरहेको थियो। सवारी साधनहरू सडकको ढुङ्गे छातीमा आफ्ना गन्तव्यतिर दौडिरहेका थिए भने मानिसहरूको आवत जावत पनि सदाझैँ जारी थियो। यो सडकलाई पनि बिहान सूर्य उदयदेखि आधा रातसम्म एकछिन सुस्ताउने फुर्सद छैन। सडक पनि कति व्यस्त। त्यो के, सडकको पल्लो छेउमा अवस्थित एउटा पसलमा अडेस लाएर सधैँ प्लास्टिकका झोलाहरू बटुलेर हिँड्ने त्यो खाते बालक किन त्यसरी अट्टहास नै गरिरहेको छ। करुणाले आँखालाई च्यातेर हेरी। उसको हातमा रक्सीको पाउच थियो। ऊ रक्सी पिउँदै सडकमा आवत जावत गरिरहेका मान्छेहरूतर्फ हेर्दै अट्टहास गरिरहेको थियो। 10-12 वर्षको सडकमै बसोबास गरिरहेको त्यो बालकको क्रियाकलापदेखि करुणा छक्क परी। उसको व्यङ्ग्यात्मक अट्टहास सुनेर ऊ विचलित भई। कहाँ होला यस बालकको घर र परिवार? कसरी यस सडकमा आएर मिल्कियो? करुणा धेरै बेर घोत्लिरही। इन्कलाब जिन्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। यो के को जुलुस फेरि? सधैँ जुलुस, लाठीचार्ज, चक्काजाम, विद्यार्थी हडताल, राजनीतिक विरोध र सरकार विरोधी नारा। सडक पनि अब रङ्गमञ्चमा परिवर्तन भएछ कि क्या हो? कहिले जात्रा, कहिले जुलुस, कहिले पिटापिट। सांस्कृतिक झलक हो कि राजनीतिक खिचातानी? कहीँ नभएको जात्रा हाँडी गाउँमा भने झैँ। करुणालाई देशको राजनीतिक परिस्थिति देखेर उदेक लागेर आयो। केही बेर अगाडि परिवेशभरि व्याप्त रमाइलोपन एकाएक उसको मनबाट गायब भयो। यो रमाइलो सुन्दर देशमा यति विघ्न अशान्ति कहाँबाट भित्रियो? कोठाका दुवै झ्यालहरू जुन सडकतिर खुल्दछन् ढ्याम्म लगाएर गहिरो निश्वास छोडी करुणाले अब उसका आँखा आफ्नो कोठा वरिपरि चाहर्न थाले। के छन् उसका कोठामा?
भौतिक सुविधाका सबै साधनहरू जुटाइदिएका छन् उसका मातापिताले। आखिर उसको संसार भन्नु नै यही कोठा नै होइन र? यस कोठालाई छोडेर ऊ कहीँ जान सक्दिन। उसले एकपल्ट बेमनले आफ्नो अपाङ्ग खुट्टातिर हेरी उसको मनभरि कुञ्जो भई लत्रिएका आफ्ना निर्बल खुट्टाहरूदेखि वितृष्णा भरिएर आयो। परमात्माले यस्तो सक्रिय मस्तिष्क र चञ्चल मन दिएर मलाई किन अपाङ्ग बनाइदिएका होलान्? उसले मनमनै परमात्मालाई सरापी। ऊ आँखा चिम्लेर बिछ्यौनामा पल्टी। कति शून्य छ उसको जीवन। के खाना लाउन र यसरी एउटै कोठामा सीमित रहेर नाना भाँतीका कुराहरू मनमा खेलाएर समय खेर फाल्नु पनि जीवन हो र? अब जीवनको परिभाषा मनमा नै केलाउन थाली ऊ। मैसाब हेरिसियोस् त, हजुरलाई मुमाले पठाइबक्सेको। उसको सुसारे जमुनीको आवाजले उसको जीवनप्रतिको चिन्तनमा बाधा पुग्यो। उसलाई आँखा खोल्न मन लागेन। हेरिसियोस् न भन्या किन त्यसरी पल्टिराखिस्या? जमुनी फेरि कराई। हत्तेरी कति कराएर कान खाइकी होली। करुणाले बिस्तारै आँखा खोलेर जमुनीलाई हेरी। जमुनीको हातमा भित्री चोलो तुर्लुङ्ग झुन्डिएको थियो। ठुलो मैसापले हजुरलाई बिलायतबाट पठाइबक्स्या। हेरिसियोस् त के सामानहरू पठाइबक्स्या छ? सामानतिर हेरेर करुणाले सोची, यी सब महँगा विलासी सामानहरूको मलाई के प्रयोजन? यी श्रृङ्गारका सामानहरू प्रयोग गरी कसलाई देखाउनु छ र? लगाएर हेरिसियोस् न एकपल्ट, जमुनीले जिद्दी गरी। करुणाले चोलो फुकाएर भित्री चोली लगाई। छातीमा कस्तो टम्म मिलेको, हजुरकै नापको रहेछ अघि। जमुनीले उत्ताउलो पाराले हाँसी करुणाको पुष्ट बक्छेलाई निहारी। मान्छे त हजुर साह्रै राम्री, त्यसमाथि हजुरको टम्म मिलेको छाती। हजुरका खुट्टाहरू सग्ला भइदिएका भए हजुर। करुणाले उसको कुरालाई बीचमै काटेर भनी, ऊ हेर त पर भित्ताको तस्बिरलाई। जमुनीको आँखा उसले औँल्याएको तस्बिरमा गई ठोकियो। काखमा नवजात शिशुलाई च्यापेर स्तनपान गराइरहेकी एक नग्न युवतीको तस्बिर औँल्याएकी थिए करुणाले। दुवैले त्यस तस्बिरलाई गहिरिएर हेरे। हेर, यदि मेरा खुट्टाहरू सग्ला भइदिएका भए मेरो काखमा पनि त्यसरी नै नवजात शिशुले स्तनपान गर्दो हो हगी? गरुङ्गो मनले करुणाले आफ्नो निर्बल कुञ्जो भई लत्रिएका खुट्टातिर हेरी। सजल नेत्रले ओठका दुवै कुनाहरूलाई बङ्गाइकन सोधी। जमुनीले झस्केर करुणालाई हेरी। करुणाका आँखाभरि वेदनाहरू छजल्किरहेका थिए भने ओठभरि मुस्कान। जमुनी चुपचाप केही नबोली कोठाबाट निस्की। कोठा फेरि शून्य भयो। कोठाको शून्यपनले मन आत्तिएर उसले दुवै झ्यालहरू खोलिदिए। करुणाको आँखा अगाडि सानो संसार बिउझियो। अघिल्तिरको काङ्गियो फूलको रुखमा परेवा जोडी चुच्चोले एक अर्कालाई ठुङ्गेर प्रेमालाप गरिरहेका थिए। यसरी कुञ्जो भएर जन्मिनुभन्दा पन्छी भएर जन्मेकी भए पनि स्वतन्त्र रूपले यसरी नै प्रेमालाप गर्दै आकाशमा विचरण गर्थे हुँला। ऊ यस्तै कुराहरू मनमा खेलाइ सम्भोग र ती परेवाका जोडीलाई टोलाएर हेरिरही। एकछिनपछि एकले अर्कोलाई पछ्याउँदै ती जोडी आकाशमा हावा खान थाले। कति सुखी छन् परेवाका यी जोडी। हेर्दा हेर्दै कता उडेर गयो कता देखिन छोडियो। करुणाको मनभरि यौन इच्छा झाँगिन थाल्यो। अब मलाई पनि बाँच्न र यौन भोग शान्त गर्न एउटा पुरुषको आवश्यकता छ। उसले जीवनमा पहिलो पल्ट मनमा नै एउटा प्रेमीको आवश्यकता गहिरोसित अनुभव गरी। करुणाले काखमा नवजात शिशुलाई च्यापेर स्तनपान गराइरहेकी नग्न युवतीको तस्बिरलाई आँखै नझिम्क्याई धेरै बेर हेरिरही। सुन्दर देह भएकी त्यस नग्न युवतीलाई हेर्दा हेर्दा करुणाले स्तनपान गराइरहेकी त्यस युवतीको अनुहारभरि पुतिएको वात्सल्य प्रेम र ओठभरि छरिएको सन्तुष्टि कलाकारिताको एक अनुपम नमुना झैँ लाग्यो। उसलाई त्यस तस्बिरको कलाकारिताले मन्त्रमुग्ध पार्यो। नारी भएर जन्मेपछि मातृत्वको सुखद अनुभव भोग्न नसके नारी भएर जन्मेको के सार भयो? उसको मनमा आमा बन्ने रहर पलाएर आयो। किन एक्लै यसरी अँध्यारोमा धुमधुम्ती बसिराखी बक्सेको? अँध्यारो कोठालाई उज्यालो पार्दै जमुनीले खाजा लिएर भित्र पसी। कतिखेर दिन छिप्पिएर साँझ ओर्लिसकेछ करुणाले थाहै पाइन। आज मलाई खाजा खान मन छैन, जा लैजा। आज हजुरलाई के भो? जमुनीले एकाएक प्रश्न गरी। जमुनी हेर, त्यो आइमाईले झैँ बच्चालाई काखमा राखेर स्तनपान गराउन मन लाग्यो।
करुणाले लाजै नमानी निर्धक्क भनी, "धत, हजुरको त बिहे नै भएको छैन, बिहे नगरी बच्चा जन्माउन सकिन्न र?" जमुनीले जिल्ल परेर मालिकनीलाई हेरी, "छ्या, बिहे नगरी कसरी बच्चा जन्मिन्छ? के कुरा गरिस्या होला?" ऊ खितिती हाँसी, "बच्चा जन्माउन बिहे नै गर्नुपर्छ भन्ने छैन, बुझिस? के बच्चा जस्तो कुरा गरिस्या होला? बिहे नगरी बच्चा कसरी जन्मिन्छ?" जमुनीले प्रश्न गरी, "मैले जन्माएर देखाए भने नि, बच्चा जन्माउन लोग्ने मान्छेसित सहवास हुनु जरुरी छ।" जमुनीले सम्झाए झैँ गरी भनी, "लोग्ने मान्छेसित सहवासका लागि बिहे नै गर्नुपर्छ भन्ने छैन। हेर, अपाङ्गताको कारण मेरो बिहे हुनु असम्भव छ। यी अपाङ्ग खुट्टाहरूकै कारण के मातृत्वबाट वञ्चित हौँ? ममा पनि प्रजनन क्षमता छ, त्यस क्षमताको प्रदर्शन गर्न चाहन्छु म।" करुणाले निर्धक्क भएर आफ्नो मनोकांक्षा व्यक्त गरिरही। आज मालिकनीले कस्तो कुरा गरिरहेकी छिन्, के भो यिनलाई? जमुनीले करुणातिर विस्मयले हेरी, "के हेरे कि मोरी? के बच्चा जन्माउन सक्दिन भनी ठानेर त्यसरी हेरे कि मलाई?" करुणाले ठुला ठुला आँखा पारेर जमुनीलाई हप्काई, "होइन हजुर, म गए, उता भान्सामा काम बितिसक्यो।" जमुनीलाई जति सक्दो त्यति चाँडो त्यहाँबाट फुत्किन पाए हुन्थ्यो जस्तो भयो। जमुनी कोठाबाट फुत्त निस्केर जान लागि, "ए सुन त, एकपल्ट रामेलाई पठाइदे त।" करुणाले आदेशात्मक स्वरमा भनी, "हस् हजुर।" जमुनी कोठाबाट निस्की। जमुनीलाई आफ्नो आँखाबाट ओझेल नहुन्जेल करुणाले हेरिरही। ऊ दृष्टिबाट ओझेल भएपछि उसको आँखा कोठा यताउति कुद्न थाले। उसको आँखा दलिनमा अवस्थित गौथलीको गुडतिर अड्किए। ओहो, विस्मयले उसका आँखाहरू तन्किए। गुडबाट ससाना बचेराहरू टाउको निकालेर च्याँ गरेर कराइरहेका देखेर। केही दिन अघि गौथली भालेपोथीले कडा परिश्रमका साथ चोचोमा माटो पराल के बोकेर गुड बनाएका थिए। कति चाँडो फूल पारी ओथारो बसी बच्चा कोरलिसकेका। ऊ छक्क परी। दैवको लीला अपरम्पार। ऊ यस्तै सोचेर गुडतिर हेरिरही। गौथलीले चुच्चोमा आहार च्यापी बचेराहरूलाई खुवाइरहेकी दृश्य देखि करुणाको मनमा आमा बन्ने इच्छा झन् प्रबल भएर आयो। गौथलीले त बच्चा कोरल्न सक्छ भने म त पूर्ण नारी, मैले पनि सन्तान जन्माई मातृत्व सुख प्राप्त गरेर छोड्छु, उसले मनमनै अठोट गरी। हजुर, मलाई बोलाइस्या हो? रामेले कोठामा प्रवेश गरेपछि करुणाको चिन्तनमा बाधा पुग्छ। आफ्नै आँखा अगाडि हुर्केर बढेको रामेमा करुणाको दृष्टि धेरै बेर अड्किरह्यो। मेरो सन्तानको पिता के रामे हुन सक्दैन र? करुणाको दिमागमा बिजुली चम्क्यो। उसका आँखाहरू अँध्यारोमा टर्च बले झैं टिलिक्क टल्कियो। उसको ओठमा मुस्कान छरियो। रामे, आ त एकपल्ट निधार थिचिदे, करुणाले ममतामयी स्वरमा अनुरोध गरी। हस्। रामे आज्ञाकारी बालक झैं करुणाको अगाडि उभियो। ढोकातिर इसारा गर्दै करुणाले रामेलाई ढोका थुन्न आदेश दिई। रामेले मालिकनीको आदेशलाई सिरोपर गर्यो। लोलाएका आँखाले करुणाले जमुनीको छोरो जो उसकै सामु जन्मेर तन्नेरी भएको थियो रामेलाई शिरदेखि पाउसम्म सरसर्ती हेरिरही। रामे त एक स्वस्थ युवकमा परिवर्तन भइसकेछ। करुणालाई यस्तो भान भयो मानौ रामेले उसलाई दुवै हात फैलाएर आलिङ्गनमा आबद्ध गर्न इसारा गरिरहेको छ। उसको शरीरमा प्वाक पलाए झैं उसलाई उड्न मन लागेर आयो। शरीर फूलको थुङ्गा झैं हलुङ्गो भएर आयो। मुटुको रक्त सञ्चार तीव्र भएर आयो। रामे, त मलाई साह्रै मन पर्छ, त साह्रै राम्रो छस्। करुणाले ओठभरि गुलाब फुलाई रामेलाई लोलुप नजरले हेर्दै भनी। करुणाको हेराइमा स्वार्थको आभास पाएर हो कि रामेलाई मालिकनीको व्यवहार तथा चालढाल निको लागेन। ऊ चुपचाप आँखा निहुर्याएर मालिकनीको निधार थिचिरह्यो। एक अज्ञात त्रासले उसको मनमा डेरा जमायो। रामे, अलि दह्रो हातले थिच त अब जवान भइसकिस्। करुणा बिस्तारै उठी बिछौनाबाट। अब रामेको निधारमा चिटचिट पसिना आयो। उसलाई त्यहाँबाट फुत्केर भाग्न मन लाग्यो। उसको कण्ठ सुकेर आयो। जसै रामेले निधारमा थिच्ने क्रममा आफ्नो हातको चाप बढायो, उसको शरीरले करुणाको शरीरमा क्रमिक रूपमा स्पर्श गर्न थाल्यो। एक विद्युतीय तरङ्गको अनुभव गरी करुणाले रामेको हात समाउन पुगी। ऊ भित्रको सहवासको इच्छा जो यतिन्जेल अचेत तथा सुसुप्त थिए मानौ मेघ गर्जे झैं बिउझिए।
एकै पलमा करुणाले रामेलाई बिछाउनतिर तानी गङ्गटाले जस्तो गरी अघिल्लो करौटी जस्तो धारे हातले कर्याप्पक गरी रामेलाई बेसरी अठ्याई। बाङ्गिएका लुला दुवै खुट्टाले पछिल्तिरबाट च्यापेर हल्न चल तुल्याइदिए। विद्युतीय झट्का लागे झैं गरी रामे आमा जस्ती मालिकनीको अङ्गालोबाट फुत्किन खोज्यो, तर अङ्गालो यति विघ्न कसिएको थियो कि उसको प्रयास निष्फल भयो। करुणालाई कहाँबाट यस्तो साहस र शक्ति पैदा भयो कुन्नी रामेलाई बल्छीको माछा झैं आफूभित्र उन्न थाली। रामेको कोमल र त्रसित युवा मनमा पनि यौन लालसाले बिस्तारै शिर उठाउन थाल्यो। अब युवा रामे मालिकनीका सामु समर्पित भई यौन क्रियामा सम्मिलित हुन थाल्यो। प्यासी सावन झैं बर्सेर करुणाले रामेलाई आफूसितै सागरको गहिराईसम्म तानेर सागरको उर्लदो लहरसित लहर भई उर्लिरही। लहरसित लहर भई उर्लिरहँदा एक असीम सुखको अनुभूति गर्दै करुणाले यस सुखद क्षणको परिणति गर्भाधान भइदिए आजको उसको साहसिक प्रयास सफल तथा अझ सुखद हुने थियो भन्ने मनमनै कल्पिरही। केही बेरपछि तुफानपछिको सम्यक वातावरण झैं करुणाको मन शान्त र स्थिर भयो। तुफानी छालहरूबाट किनारमा फ्याँकिए झैं रामे शान्त र स्थिर भई मालिकनीको छेउमा पल्टिरह्यो। रामेलाई जा भनेर आदेश दिई करुणाले आफ्नो बन्धनबाट मुक्त गरिदिन साथ असिन पसिन भई एक आज्ञाकारी बालक झैं नजर झुकाएर सुस्तरी कोठाबाट चाल मार्दै ऊ बाहिर निस्कियो। अजिङ्गरको आहार दैवले पुर्याउँछ भनेको हो रहेछ, करुणा मनमनै मुस्कुराई। रामे बाहिर निस्केपछि करुणाले स्तनपान गराइरहेकी युवतीतर्फ दृष्टि फ्याँकी आफूभित्र एक अनौठो अनुभूति गरी उसलाई यस्तो अनुभूति भयो मानौ उसको गर्भाशयमा डिम्ब निषेचन प्रक्रिया सुरु हुँदैछ। उसले प्रसन्नता तथा उल्लास भरेर भित्ताको सजीव झैं उतिरै हेरी स्निग्ध मुस्कान छरी मुस्कुराइरहेकी युवतीतर्फ आँखै नझिम्क्याई धेरै बेर हेरिरही। उसले बिस्तारै आफ्नो पेटलाई छामी तस्बिरको काखको बच्चालाई हेरिरही। अनायास करुणाको आँखा तस्बिरको युवतीको आँखासित जुधे। यो के हेर्दा हेर्दै त्यस तस्बिरकी युवतीले उसलाई आँखा झिम्क्याई। तिनको ओठमा मौन स्वीकृति छचल्किएर आएको उसले स्पष्ट देखी। कस्तो सुखद आश्चर्य! करुणाले बिस्तारै आँखा चिम्ली। बाहिर मेघ गर्जन सहित पानी बर्सिरहेको थियो। चट्याङको प्रवाह नगरी ऊ भविष्यको सुखद कल्पनामा डुबुल्की मार्न थाली। कतिखेर आँखा लाग्यो करुणाले चालै पाइन।